they were proper fraction, improper fraction and mistake practice गर्ने हो. Question number 6, 7, 8. Page number 69. Question number 6, 7, 8. Change the following mixed fraction into improper fraction. Hey, change the following mixed fraction into improper fraction. Okay. नबोल्नुस् है प्लिज नबोल्नुस् प्रब्लम हुन्छ एकदम कान दुख्छ ओके म तपाईहरुलाई यहाँ देखाइदिइराखेको छु है आज हामी यहाँ यो जुममा व्हाइट बोर्ड हुँदो रहेछ है त्यो व्हाइट बोर्डबाट प्र्याक्टिस गर्छौं यो चाहिँ हाम्रो 3 4 5 अस्ति भइसकेको छ 3 नम्बरको भइसकेको थियो 4 5 मैले तपाईहरुलाई आफै गर्नु होला जस्तो लास्ट टाइम हामी गरेथ्यौं 3 नम्बरको त्यस्तै गरी डिभाइड गर्ने है आज हामीले गर्ने यो 6 7 8 है 6 7 8 चेन्ज द फलोइङ फ्र्याक्सन भनेर दिएको थियो माथिको नम्बरलाई हामी के गर्यौ डिभाइड गरेर मिक्स नम्बरमा बनाएको थियो अब यसको अपोजिट गर्ने हो यो पहिल्यै मिक्स फ्र्याक्सनमा दिएको छ अब हामीले यसलाई माथिको जस्तै 3 4 5 जस्तै बनाउनु पर्यो हैन अस्तिको टाइममा हामी के गर्थ्यौ माथिको नम्बरहरुलाई 3 4 5 लाई यो 6 7 8 जस्तो बनाएको थियो डिभाइड गरेर अब यसको अपोजिट हुन्छ है यो अहिले यही छ तपाईहरुले यो अहिले लेख्नु पर्दैन म तपाईहरुलाई यहाँ व्हाइट बोर्ड शेयर गर्छु यसमा व्हाइट बोर्ड हुन्छ राम्रोसँग लेख्न मिल्दैन त्यही पनि म चाहिँ यो ट्राई गरेर हेर्छु आज व्हाइट बोर्ड कस्तो हुन्छ कपीबाट भन्दा है सो मैले व्हाइट बोर्ड शेयर गरिरहेको छु तपाईहरुले त्यो क्वेशन मैले त्यही लेख्नु होला एन्ड प्लिज जसले यहाँ केयरका गर्नुहुन्छ मैले हिजो जसरी रिमुभ गर्दिएको थिए त्यस्तै गरी रिमुभ गर्दिन्छु सो बी केयरफुल है सो मैले यो बुक अफ गरे अहिले हामी बुक अहिले हेर्नु पर्दैन है व्हाइट बोर्ड शेयर गर्न गइरहेको छु मैले व्हाइट बोर्ड हेर्नुस् है देख्नु भएको छ भने देखे भन्नु होला है नो मैम नो क्वाइट नबोल तपाई त्यसरी बोल्नु भयो भने कान दुख्छ सबै यति जनाले बोल्दाखेरि म इयरफोन लगाएको छु मेरो कान फाट्छ फेरि है प्लिज नबोल्दिनुस् है ल यो व्हाइट बोर्ड भयो है मैले यहाँ क्वेशन जे लेख्न गइरहेको छु तपाईहरुले पनि त्यही लेख्नु है कपीमा तपाईहरु रफ कपी युज गर्दा पनि हुन्छ है यो व्हाइट बोर्ड कस्तो हुँदो रहेछ फर्स्ट टाइम हामी ट्राई गरिरहेको छौं 6 को ए नम्बर छ है हेर्नुस् म एउटा एक्जाम्पल लेखिरहेको छु हेर्नुस् है जस्तै यो हाम्रो क्वेशन छ 4 होल 3/2 हेर्नु भएको छ यो स्क्रिन हेर्नु भएको छ व्हाइट बोर्ड यस मैम अब प्लिज यस मैम क्वेशन छ सपोज हाम्रो यो क्वेशन छ 4 होल 3/2 यस मैम सबैलाई म्युट गर्दिनु न मैम सबैलाई म्युट गर्दिनु बल्ल हामीले होमवर्क गरेको यो 3 यो हैन त्यो होमवर्कको अर्को हो यो है अब तपाईहरुले सुन्ने मात्रै सपोज दिस इज वन एक्जाम्पल दैट 4 होल 3/2 अब हामीले यसलाई यो मिक्स फ्र्याक्सन छ दिस इज मिक्स फ्र्याक्सन है यो मिक्स फ्र्याक्सनलाई हामीले इम्प्रोपर फ्र्याक्सन बनाउनु पर्यो है क्वेशन के छ मिक्स फ्र्याक्सन इम्प्रोपर फ्र्याक्सन बनाउनु छ अब यसलाई के गर्ने मैले जे गरिराखेको छु त्यही तपाईहरुले गर्नुस् है यसलाई के गर्ने भने होल नम्बर र डिनोमिनेटरलाई हामी के गर्छौं मल्टिप्लाई गर्छौं है जस्तै 4 into 2 ल एकछिन है यसलाई 2 into 4 लेख्ने पहिला डिनोमिनेटर लेख्ने है 2 into 4 है डिनोमिनेटर होल नम्बर इन्टु अनि माथिको न्युमरेटर प्लस 3 अनि यस्तै गरी धड्का दिएर तल सेम डिनोमिनेटर है 2 नै हुन्छ यहाँ तपाईहरुले पनि सेम गर्नुस् यो एउटा एक्जाम्पल भयो भने अब यसलाई सल्भ गर्ने हामीले है भेरी इजी 4 2s are 8 yes 8 plus 3
then by 2. Very easy है. होल नम्बरलाई र डिनोमिनेटरलाई इन्टु गर्ने, न्युमेरेटरलाई प्लस गरिदिने. 2 into 4 plus 3 अनि बाईमा जे डिनोमिनेटर छ त्यही नै डिनोमिनेटर हुन्छ. Now 8 plus 3 8 9 10 11. Yes, so answer will be 11 by 2. अब यो इम्प्रोपर मिक्स फ्र्याक्सन थियो, अब यो इम्प्रोपर फ्र्याक्सन भयो, 11 by 2 भयो. यस्तै गरी गर्ने. भेरी इजी है. फेरि हेर्नुहोस् यो राम्रोसँग भएको छैन लेखेर है, फर्स्ट टाइम हो त्यही भएर हेर्ने. जस्तो हामीसँग क्वेसन छ 4 होल 3 by 2, हामी यसरी पढ्ने हैन. 4 होल 3 by 2 यो एउटा क्वेसन छ. यसले हामी के गर्नु छ, इम्प्रोपर फ्र्याक्सनमा बनाउनु छ भनेको सिम्पल फ्र्याक्सनमा लैजानु छ है. सो के गर्ने, होल डिनोमिनेटरलाई अगाडि लेख्ने, होल नम्बरलाई त्यसमा मल्टिप्लाई गरिदिने, न्युमरेटर भन्ने माथिको नम्बरलाई त्यसमा प्लस गरिदिने. ओके, 2 into 4 plus 3. So 2 4 are 8. Yes, and then plus 3. So 8 9 10 11. 8 plus 3 11. 11 by 2. This way. यो लेख्नुहोस् है. अब अर्को इक्जाम्पल हेरौँ. हामी बुकबाट अहिले गर्दैनौँ है, यो मैले मेटेँ है, यो सजिलो हुँदो रहेछ है. लेट्स ट्राई. कति सकिन्छ है. यो कपीमा गएर तपाईहरुले अस्ति क्लियर भएन भन्दै हुनुहुन्थ्यो, त्यही भएर. अब अर्को इक्जाम्पल जस्तै like another example, 2 whole, wait, okay, 2 whole 3 by 5. You also write down, okay, rough copy में लेख्दा पनि हुन्छ. So this is mixed fraction. We have to change it into improper fraction. अघि जस्तै 5 into 2 है, होल नम्बरलाई मल्टिप्लाई गर्ने एन्ड न्युमरेटर प्लस 3, बाईमा सेम डिनोमिनेटर. ओके, सो नाउ 5 2s are 10 प्लस 3 by 5. बुझ्ने कोसिस गर्नुस् है, त्यति क्लियर हुँदैन है. सो 10 plus 3 13. 13 by 5. 13 हो है, 13 हो है. 13 by 5. बुझ्नुपर्छ नि. डिनोमिनेटर लेख्ने अगाडि, त्यसपछि होल नम्बरलाई त्यसमा मल्टिप्लाई गर्ने, प्लस न्युमरेटर गरिदिने, देन आफ्टर के हुन्छ 5 into 2 10 and plus 3 गरिदिएपछि 10 plus 3 13. यसरी गर्ने है. You are also doing same. Now I will drop this and another question I will show you. We are not doing this time from book, okay? I'm giving you myself like one more question is 4 whole wait, okay, राम्रो भएन है, तल लेख्नु पर्दो रहेछ. 4 whole 5 by 5. Now this is the question. Now सबै यो यस्तो अगाडि होल नम्बर भएको सबै मिक्स फ्र्याक्सन हुन्छ है. सिम्पल फ्र्याक्सन भनेको इम्प्रोपर फ्र्याक्सन बनाउनु पर्यो. सो अगेन 5 into 4 है, 5 into 4 भने पनि हुन्छ, 4 into 5 गरे पनि हुन्छ. 5 into 4 plus 5 by 5. सरी, इन्टु भएछ है, मेटेलाई है. ओके, अरे भएन राम्रो. प्लस 5 अनि by 5. 4 into 5 plus 5 and 5 denominator same हुन्छ है. So again 5 4s are 20. 20 plus 5 by 5. Then 20 plus 5 25. 25 by
5. I hope you all are doing. केही छैन है, टिचरसँग यस्तै छ, हामी यस्तै पढ्न पनि सकिन्छ है, कपीमा गर्दा अलिकति अस्ति प्रब्लम भयो थियो, so that I'm trying this. So I think you are doing this very easy. ख्याल गर्ने, डिनोमिनेटर अगाडि लेख्ने, होल नम्बरलाई इन्टु गरिदिने, न्युमरेटरलाई प्लस गरिदिने, अनि ठुलो धर्का दिएर फ्र्याक्सन बनाउने, तल 5 लेखेर, तल डिनोमिनेटर लेखेर, अनि इन्टु गरिदिन एकदम इजी छ। त्यसपछि पछाडिको नम्बरलाई प्लस गरिदिने। Okay, so I will show you another example, which is, okay, 5 whole, this is 2, okay? Okay. Okay. 5 whole 2 by 8. Okay, if this is question, yes, you have to write in rough, this time you can write in rough copy, okay? Because we are doing practice, right? सबैले आइसक्यो होला, if some students are very good, they can catch very easily, so that we write 8 into 5, numerator is always plus 2 and 8. Okay, if you know, कतिजनाले त बिर्सिसक्नु भयो होला टेबल पनि। Okay, 5 8 are 40. 40 plus 2 by 8. Okay, then 42 by 8. Very easy. यस्तै गरी सबै क्वेशन गर्नुपर्छ, यस्तै गरी सबै क्वेशन गर्ने। अब यही जस्तै यो 42 by 8 छ नि, यसले हामी फेरि डिवाइड गर्यो भने फेरि यो क्वेशन नै भन्छ है। हेर्नुस् है, यो 42 by 8 छ नि, यसलाई फेरि हामी डिवाइड गर्यो भने के भन्छ, यो क्वेशन नै भन्छ। जस्तै यो 5 by 42 by 8 छ भने यसलाई हामी डिवाइड गर्यो भने 5 8 8 5 40 हुन्छ। ओके, देन माइनस गर्यो, माइनस गरेपछि 2 आउँछ, के भयो त 5 4 2 by 8 हैन। मैले सधैँ यो सधैँ चाहिँ यही आयो, सेम आयो है। भनेपछि डिवाइड गरेपछि त क्वेशन के हुन्छ, सेम हुन्छ। अब तपाईहरु प्र्याक्टिस गर्दै गर्दै गइसकेपछि नि तपाईहरुलाई यो लेख्नै पर्दैन, तपाईले एक आफै मुखले सिधै गर्न पनि सक्नुहुन्छ है। सो भनेको इम्प्रोपर फ्र्याक्सनलाई डिवाइड गरेर मिक्स फ्र्याक्सन हुन्छ, मिक्स फ्र्याक्सनलाई इन्टु अनि प्लस गरेपछि फेरि त के भन्छ, इम्प्रोपर फ्र्याक्सन भन्छ है। लाइक वान एक्जाम्पल अझै एउटा गरेर हेरौँ है। 4 whole 4 by 8. This is one question. If you have known it, then you are doing faster than me. म भन्दा छिटो पनि गर्न सक्नुहुन्छ। Again 8 into 4 plus 4 by 8. By 8 लेख्न नबिर्सनु होला है। धेरैले students, they make mistake, they don't write denominator. That's why we have to be careful. So 8 4 are 32 plus 4 by 8, 32 plus 4, 33, 34, 35, 36. Yes, 36 by 8. Ayush Bhandari, don't send this sticker. I'm getting trouble here to write. 8. This way we have to do. यस्तै गरी गर्ने हो सबै। This way we have to do, okay? अब म तपाईहरुलाई यसो टाइम दिइराछु बोल्नको लागि।
Okay, now tell me, did you understand it? Hello. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. Yes, ma'am. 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 हल्ला गर्नुहुन्छ कि फेरि? Ma'am. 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 Ma'am, mute कर दिनु सबैको. बोल्दै नबोल्नु, कसले म्याम भन्नु? यो सब कपीमा लेख्ने हो, सब कपीमा. सरी, रफ कपीमा है. रफ कपीमा लेख्ने हो. Ma'am, म्याम yo. बस. Ma'am, yo दादा. घरमा कपीमा सब कपीमा लेख्ने हो. रफमा लेख्नुहोस्, मैले होमवर्क दिन्छु, यो सबमा लेख्नु होला. अब म फेरि म्युट गरिदिन्छु. Ma'am, this right in rough copy. Ma'am, 1 second. Ma'am, 1 second. Ma'am, 1 second. भन्नुहोस् न छिटो अनि. छिटो भन्नुहोस् न. Ma'am, मेरो दादाले पनि देखाउनु सिकाउनु छ. ल ठिक छ, एकदम राम्रो. भेरी गुड. Ma'am, यो मेरो दादाले पनि सिकाउनु छ. Ma'am, मेरो दादा ट्युसन टिचर हो के? हुन्छ, अहिले हामी गफ गर्ने हैन अहिले है. पछि मलाई पर्सनली कल गर्नु होला अनि गफ गरौँला. Ma'am, mute गरिदिनु. Ma'am, mute गरिदिनु. Now don't speak. ल keep quiet. म म्युट गरिदिन्छु. I will give you question. म तपाईलाई क्वेशन दिइराछु, गर्नु. छिटो. You do this question. Ma'am, I do. Okay. In rough copy. Ma'am, in soft copy. छिटो mute गरिदिनु. 5 4. Ma'am, I writing in rough copy. Soft copy मा गर्ने हो. Ma'am, soft copy. Soft copy do. Ma'am, this soft copy do. Do this question. Ma'am, soft copy. गरिदिनु न, आवाज क्यार आइराछ. Ma'am, soft copy मा गर्न. Do this question. I told you so many times from the beginning that do in rough copy. All are shouting. You are here, more than 70 students. All you are shouting. Oh my God! You'll make me deaf. Okay, do this question. This is one question. Okay, I will give you another question also. Okay, like 2 whole 8 by 3. Suppose it is one number. This is 2 number. Okay, I think not clear. This is 2 number. 2 whole 8 by 3. 2 whole 8 by 3. 2 whole 8 by 3. Just do 2 questions. 2 whole 8 by 3. Very easy. You have to follow the same process. This one is important also. अब तपाईले अगाडि गर्न जाँदाखेरि प्लस अर एडिसन गर्न पर्छ. त्यतिबेला मिक्स फ्र्याक्सन को एडिसन हुन्छ. त्यतिबेला हामी यस्तो गर्न टाइम हुँदैन, हामी सिधै मुखले गर्छौं. जस्तै यो 1 नम्बरको छ भने 5 5 25 25 plus 6 25 26 27 28 29 30 31 31 by 5. त्यसरी हामी फटाफट गर्नुपर्छ मुखले. त्यही भएर अहिले यहाँ तपाईहरुले मैले थोरै क्वेशन गराए पनि you make so many questions or ask with your parents to give you question and they have to practice. हाम्रो बुकमा कति हुन्छ, थोरै क्वेशन हुन्छ नि. त्यति क्वेशन प्र्याक्टिस गरेर के हुँदैन. हामी खाली भएको बेलामा अरु क्वेशन पनि हेर्नु पर्छ. One and 2 I had given you question. Now I'm dropping this 1 number and I will give you 3 number question. 3 number question is 1 whole 2 by 3. ये सबै क्वेशन के हो? This
question is change the mixed fraction into improper fraction. Change the mixed fraction into improper fraction. We are studying that. Change the to improper fraction. You have me put this on. All you do your work nicely. Page number is 69. It is page number 69. Ma'am, not Question. Question number. मैम ये वीडियो रुकी मैम अब आप रुकी आ रहा है अब आउँदैन अब चुप लाग्नुस् है अब यस मैम I don't speak every time. Sometimes I am quiet also. I am not speaking every time. Okay, म चुप लागेर पनि बसिरहेको हुन्छु. So now I rub this 2 number and I give you. Now I give you question number 4. Question number 4 is 3 whole 3 by 3. Okay. Question number 4, 3 whole 3 by 3. We should not be lazy. If we do more practice of math and we become very faster, we become sharp. We should not do only 1-2 questions. Otherwise, later on we forget the process. Don't feel lazy. क्लासमा भेट हुनु भएको भए मैले तपाईलाई 50 क्वेशन दिन्थे होला. This time we are using very less. सबैले गर्नुपर्छ हैन. I will तपाईलाई टाइम दिन्छु अनि फेरि यो सबै म कपी हेर्छु अहिले. तपाई सबैले कपी देखाउनु पर्छ अहिले म. 5 minute अगाडि I will give you break. बुझ्नु भएको छ सबैले? Okay, I rub this 3 number question and I give you here. Okay, Next question. 5 number question is 2 whole 2 by 2. This is मैम 3 नंबर को देखाइदिनु न फेरि. मैम मैले मिस्टेक भयो. मेटियो. अब मेटियो. अब यो गर्नुस्. यो गर्नुस् अब. अब यो गर्नुस्. म अरु दिदै जान्छु गर्दै जानुस्. Two whole 2 by 2. 2 into 2 plus 2 by 2. 3 into 3 plus 3 by 3. Very easy. 3 into 3 I'm doing. Now I rub this 4 number question and I give you next question. 6 number. 6 number is 2 whole 1 by 4. 1 by 4. Allah, don't speak. Two whole 1 by 4. Two 4 into 2 plus 1 by 4. Very easy. 4 to the 8. 8 plus 1. 9 by 4. 9 by 4. 9 by 4. यस्तै गरे अब हामी फटाफट प्र्याक्टिस गरे भने we should not have to use pen and copy to do this. We can do orally also. We can do it orally. Okay. So here, so I want to give you one question from our last chapter. अस्ति हामी पढेको मध्येको एउटा दिन गए मैले हेर्नुस् है तपाईहरुले आउँछ कि आउँदैन. यो मिक्स फ्र्याक्सनलाई हामी इम्प्रोपर फ्र्याक्सन बनायौ हैन. Then I am giving you improper fraction, make it mixed fraction. Okay.
52/5 यसलाई मिक्स फ्र्याक्सन बनाउनुहोस् त कसरी बनाइन्छ बाइ डिवाइडिङ यस ल डिवाइड गर्नुहोस् अस्तिको हामीले अस्ति पढेको थियौ हैन लास्ट क्लासमा वेडनेसडे थर्सडे फ्राइडे लास्ट वेडनेसडे थर्सडे फ्राइडे पढेको हो अब यो चाहिँ इम्प्रोपर फ्र्याक्सन हो है अब यसलाई डिवाइड गर्ने अनि मिक्स फ्र्याक्सन बनाउने कति जनालाई याद छ सम्झिनु हुन्छ कि नै हाउ शार्प यु आर हाउ मच डु यु प्र्याक्टिस एट होम लेट अस सी This type of fraction is called improper fraction. Whole number लाई mixed fraction भन्छ है यो improper fraction लाई हामी डिवाइड गर्यो भने mixed fraction भन्छ mixed fraction लाई अनि प्लस इन्टु गर्यो भने फेरि improper fraction भन्छ अपोजिट एकाको अपोजिट हो दुईटा ओके आर यु डुइङ दिस वे 5 डिवाइड 52 यस्तो गर्नुपर्छ they are shouting and cheating. Then 5 times 50 then minus and remainder 2 आयो भने कति भयो त कति भयो त यो यसरी 10 whole 2/5 yes 10 whole 2/5 ठाउँ छैन लेख्नको लागि अस्ति हामीले गरेको प्र्याक्टिस मध्ये कुरा 10 whole 2/5 हाउ मेनी यु कुड डु दिस कति जनाले गर्न सक्नु भयो यो मैले अब यो गर्नुस् okay this you do this is ma'am this is divide yes यस्तो भयो भने यसलाई मिक्स फ्र्याक्सनमा चेन्ज गर्नको लागि डिवाइड यस गर्नुस् अनि आन्सर गर्नुस् फटाफट what is the answer what is the answer पूरा नगर्ने है काम गर्ने 2/1/4 yes okay very good 2 whole 1/4 1/4 ma'am 2 whole 1/4 is the answer यसलाई हामी फेरि अघि जस्तै गर्ने भने हेर्नुस् है 4 into 2 plus 1 plus 1/4 गर्ने भने फेरि 9/4 बन्छ है 4 2 8 plus 1 9 9/4 बन्यो फेरि हैन 1/4 बुझ्नु भयो नि ओके Okay, now everybody show your work. मलाई कपी देखाउनुस्. Everybody show your work. मलाई. Okay. Bibisha, where is your work? Okay, Monica, fine. ठीक छ. Bibisha, where are you? Bibisha, show me your work. Monica, fine. Monica, ठीक छ राख्नुस्. Bibisha, show me your work. ओइ किन उठाएको Bibisha, show me your copy.
गर्नु पाएको छैन? Bibisha is not answering. Mic on गर्नुस्. Bibisha, why don't you answer? Mic on गर्नुस्. Show me your work, Bibisha. Copy देखाउनुहोस् उठाएर. Okay. कति गर्नु भएको छ क्लियर छैन है. आयुष. Alamba. Ayush, show me. Ma'am. Utsav, yes, please. Homework I will provide in Messenger. Okay. Utsav, Ushal. Okay, fine. Okay. Clear sign. Sir, I hope you all are doing. Ritina, show me your work. Vijay, Bikram, Kumar. Vijay. Okay, fine. Ritina, fine. Keep there. Yes, Jasmine, very good. And Ayan Dhakal, your work. Vijay, you didn't show me your work. Vijay, Bikram, Kumar. Copy देखाउनुस् तपाईको. Vijay, copy देखाउनुहोस्. Show me your work. Ma'am, मेरो classwork. Gurung. Ma'am, मेरो classwork. Kusum Buda Thoki Kushal. Pratham Gurung, show me your work. Pratham. Ma'am, मेरो. सही बटा. Ma'am, मेरो. Okay, पुरै देखिदैन म के हेर्छु है त. Sorry, this Kritika. Okay. Priyanshi Gurung. टाइम रनिङ हुन थाल्यो है. कतिले चाहिँ लेख्दै लेख्नु हुन जस्तो लाग्छ मलाई. कता जानुहुन्छ फोन अन गरेर है. ओके, भिडियो अन छैन सबैको. भिडियो अन गर्नु भएको भए हुन्थ्यो. यस. ओके, कुशल, प्रथम, आइसा, थ्यांक यू. थ्यांक यू. कीप देयर. श्रीजा. Yes, Aisha. Srija, can you show your work? Srija Bandari. Okay, so time is running. तपाईँहरुसँग सबैसँग बुक छैन होला. I will show you. I will send you pic of your work. Okay. I mean in Messenger I will send you homework. ओशिसिया आइसो. फेरि मैले सबैले सबैले छैन होला. सबै गर्नु पर्छ होला है. ओके. साम्राज्ञी भिडियो अफ. साम्राज्ञी होमवर्क देखाउनुस् त. क्लासवर्क देखाउनुस् त. के गर्नुभयो? वर्षा ढकाल देखाइदिनुस्. कपी त्यहीबाट देखाइदिनुस्. पास. आयुष अनमोल. Okay, fine, good. Varsha, yes. Samraj देखाउनु भएन. आयुष भण्डारी. गर्नु पर्छ आयुष भण्डारी. एलिना पोखरेल. Okay, time running out भयो है. So सबैले गर्नु पर्छ होला. I hope if you are doing that is very good. It will be helpful for you to practice. Yes. Very much. My work is finished. Okay, very good. Okay. So this time 1 minute. we are going to see off. I will send you homework in Messenger. Okay, bye bye students. Bye. Bye, ma'am.